आदरणीय तमाम दर्शकबिन नमस्कार। म नवीन तपाईँको साथी र आज पनि केही नयाँ कुरा सिकाउनको लागि एउटा भिडियोको साथमा उपस्थित भएको छु। अब यस भिडियोमा म तपाईँहरूलाई सिकाउँछु कि तपाईँले ट्याग, टाइटल, डिस्क्रिप्सन कहाँ लेख्नुहुन्छ र यदि लेख्न तपाईँलाई अलरेडी सेभ गर्न आउँदैन कसरी लेख्ने त्यसको बारेमा नयाँ कुराहरू सिकाउन आज यस भिडियोमा उपस्थित भएको छु। तपाईहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, केही नयाँ कुरा सिकेर जानुहोस्। यो हाम्रो च्यानलको मेन सारांश नै यही नै छ। हाम्रो च्यानलमा इन्ट्री गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस् अनि मात्र जानुहोस्। यसरी नयाँ कुरा सिक्ने, सिकाउने, बुझ्ने, बुझाउने प्रक्रिया हाम्रो निरन्तर चलिरहनेछ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईँको जिम्मा। हामीले दिनुपर्ने तपाईँलाई कुनै पनि नयाँ कुराहरू, टेक्नोलोजी रिलेटिभ भिडियोहरू हुनसक्छ। यस्ता किसिमका विभिन्न किसिमका भिडियोहरू हामी तपाईँमा लिएर आउँछौँ र अत्यन्तै तपाईँलाई मनोरञ्जनात्मक तरिकाले सिकाउने प्रयास हाम्रो जारी छ। दर्शकबिन, सबैभन्दा पहिले त तपाईँको एन्ड्रोइड फोनमा एउटा एप्लिकेसन हुनुपर्दछ र अलरेडी हुन्छ नै। यो मेमो भन्ने एप्लिकेसन यदि तपाईँकोमा छैन भने, तपाईँले खोज्दा पाउनु भएन भने तपाईँले प्ले स्टोरमा गएर एउटा नोट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसबाट पनि काम गर्न सकिन्छ र म तपाईँलाई मेमोमा देखाउँछु कसरी ट्याग, टाइटल, डिस्क्रिप्सन चाहिँ लेखेर पहिले नै राखेर हामीले युट्युबमा कुनै पनि भिडियो अपलोड गर्दा त्यहाँ कपी गरेर कसरी लिने त भन्ने बारेमा यो भिडियो चाहिँ। सबैभन्दा पहिला मेमोलाई ओपन गरौँ अनि मैले यहाँले थुप्रै लेखेर राखेको छु। प्लसमा जाउँ। प्लसमा गइसकेपछि अब तपाईँले के लेख्न चाहनुभएको छ अब लेख्नुहोस्। जस्तो कि म टाइटल लेख्न चाहेँ भने हाउ टु ग्रो युट्युब च्यानल इन नेपाल। यसरी मैले एउटा टाइटल लेखेँ होइन, देख्न सक्नुहुन्छ। यो टाइटललाई लेख्दा अनि यहाँ जाने अनि यसरी गइसकेपछि यहाँ एउटा लामो खालको एउटा आउँछ होइन, यसलाई पनि यसरी राखेर अब तपाईँ कुन च्यानलबाट यो भिडियो दिनुभएको त्यसलाई लेख्न सक्नुहुन्छ। बाई, जस्तो कि मेरो च्यानलको नाम स्विफ्ट इन्फो गिफ्ट नेपाल, यस च्यानलबाट आएको हो। र अब यसलाई पनि तपाईँले सोही अगाडिको जस्तै गरी एउटा धर्कले यसरी तान्न सक्नुहुन्छ र यो तपाईँको लागि एउटा टाइटल क्रिएट भइसकेको छ। टाइटल बनाइसक्यौँ हामीले होइन। सेभ गरौँ यसलाई। अब यसरी सेभ गरिसकेपछि अब हामी डिस्क्रिप्सन लेख्छौँ। डिस्क्रिप्सनको मैले एउटा मोडेल तपाईँलाई देखाउँछु होइन। यो लेख्न लाग्ने हो भने त 2 घन्टा लाग्छ है। यो 2 घन्टा लगाएर किन त्यसै समय खेर फाल्ने, म तपाईँलाई मोडेल चाहिँ देखाइदिन्छु है। मेरो छ यहाँ, मैले अलरेडी सेभ गरेर राखेको छु, देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा छ अलिकति माथि। एबाउट भिडियो, मैले यहाँ एउटा युट्युबको भिडियोलाई डिलिट गर्ने तरिकाको बारेमा सिकाएको थिएँ। यसै गरेर तपाईँले आफ्ना युट्युबका लिङ्कहरूलाई पनि यसरी राख्न सक्नुहुन्छ। यहाँ देख्नु भएको छ होइन, मैले लिङ्कहरूलाई यसरी राखेको छु, देख्नुहुन्छ यसरी। अनि तपाईँले ह्यासट्याग लगाएर टाइटललाई यसरी गराउन सक्नुहुन्छ होइन। अनि अलिकति यहाँ केही भन्न सक्नुहुन्छ च्यानलसँग सम्बन्धित केही कुरा, आफ्नो च्यानलको नाम, मैले च्यानलको नाम दिएँ है। अनि यहाँ तल अब तपाईँले भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्ने एउटा इङ्ग्लिसबाट लेखेको छु होइन। यस्तै गरेर तपाईँले एउटा मोडेल चाहिँ मैले देखाएँ, सोही अनुसार तपाईँले पनि बनाउन सक्नुहुन्छ। भिडियोको बारेमा यो भइहाल्यो। अनि फ्रेन्डहरूलाई एउटा पहिले नै यो च्यानल कस्तो खालको हो, कसरी के गरिन्छ भन्ने कुरा यहाँ माथि चाहिँ जानकारी दिएको छ फ्रेन्डहरूलाई, आफ्नो साथीहरूलाई। र यसरी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अनि यसलाई मोरमा जाने होइन, यो त हामीले यसरी यहाँ छोयौँ भने सेभ गरौँ। यसरी सेभ गर्ने, दुईवटा सेभ गरिसक्यौँ। अब ट्याग लेख्ने तरिका पनि म तपाईँहरूलाई यहाँ सिकाउँछु। ट्याग लेख्ने तरिका हेर्नुहोस् है त। ट्याग लेख्नलाई
तपाईले कमा दिनुपर्दछ। जस्तो कि हाउ टु एडिट भिडियो अन एन्ड्रोइड प्रोफेसनल एप, भिडियो एडिटिङ एप, अनि त्यसैगरी भिडियो एडिटिङ तपाईले धेरै देख्न सक्नुहुन्छ है। यो सबै सेयर हामी कमा दिन नभुल्नु होला है। कमा चाहिँ दिनुपर्छ। यसरी कमा दिएर चाहिँ तपाईले ट्याग लेख्न सक्नुहुन्छ अनि यसरी यहाँ सेभ गर्न सक्नुहुनेछ। यसरी सेभ गरिसकेपछि कपी गर्ने तरिकाको बारेमा फेरि म एकपल्ट देखाइहाल्छु हैन। तपाईले यो डिस्क्रिप्सन भयो हैन, यसलाई कपी गर्नु पर्यो नि, यहाँ जाने अनि शेयरमा जाने। शेयरमा गइसकेपछि कपी टु क्लिपबोर्ड भनेर लेखेको छ यहाँ, कपी टु क्लिपबोर्ड लास्टमा हेर्न सक्नुहुन्छ। अनि यसरी यहाँ छोइसकेपछि तपाईले लगेर कहाँ ल्याएर पेस्ट गर्ने हो। जस्तै म त अहिले युट्युबमा गरेको छैन, यता म पेस्ट गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ जे हामीले लेखेका थियौं त्यो यहाँ आइसकेको छ। यसरी तपाईले पेस्ट गर्न सक्नुहुनेछ। आजको भिडियो यहीमा केन्द्रित थियो। दर्शकबिन कस्तो लाग्यो कृपया कमेन्टमा राय प्रस्तुत गर्नुहोला तपाईको। र हामी आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। म चाहिँ नवीन। फेरि अर्को भिडियोमा यस्तै रोचक फरक तरिकाबाट म एउटा कुनै भिडियो बनाएर आउनेछु। हाम्रो च्यानलमा नयाँ हो भने चाहिँ सब्स्क्राइब गर्नुहोला। बारम्बार भनिरहेको छु, हामीसँग जोडिनु होला। नेपाली भाषामा धेरै कुरा सिक्न सक्नुहुनेछ। हस्त, धन्यवाद।